नमस्कार। नेपाल एकीकरणको इतिहासको आज तेस्रो अङ्कमा यहाँलाई स्वागत छ। म विक्रम श्रेष्ठ। अब आजको अङ्कमा रणबहादुर शाहको शासनकाल कस्तो रह्यो। सन् 1777 प्रतापसिंह शाहको देहान्त भएपछि यिनका 2.5 वर्षका छोरा रणबहादुर शाह नेपालको राज सिंहासनमा विराजमान भए। रणबहादुर शाह सानै उमेरका भएका हुनाले यिनकी माता राजेन्द्र लक्ष्मी र काका बहादुर शाहले संयुक्त नायवी भएर राज्य सञ्चालन गर्न थाले। तर यसरी 2 वर्षसम्म संयुक्त रूपमा शासन चलाएपछि देवर भाउजूमा खटपट सुरु भयो। त्यसपछि सन् 1779 देखि राजेन्द्र लक्ष्मीले एक्लैले नायवी ग्रहण गरिन्। बहादुर शाहले बेतियामा शरण लिए। सन् 1785 राजेन्द्र लक्ष्मीको मृत्युपछि बहादुर शाहले बेतियाबाट आएर नायवी ग्रहण गरे। 6 जुन 1794 रणबहादुर शाह 20 वर्षको भएपछि यिनले बहादुर शाहबाट सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लिए। रणबहादुर शाहका 5 रानीहरू थिए। जेठी रानीको नाम राजराजेश्वरी विद्यालक्ष्मी थियो। तिनी गुल्मीकी राजकन्या थिइन्। तिनका सन्तान थिएनन्। महिली रानीको नाम सुवर्णप्रभा थियो। यिनको दोस्रो विवाह कान्तिवतीसँग भयो। तिनी तिरहुतकी मैथिली मिश्र विधवा ब्राह्मण थिइन्। आफ्ना पितासँग पशुपतिमा दर्शन गर्न आउँदा रणबहादुर शाह तिनको सौन्दर्यबाट मोहित भएका थिए। आफ्नो छोरालाई राजा बनाउने शर्तमा तिनले रणबहादुर शाहसँग विवाह गरेकी थिइन्। सन् 1797 तिनै कान्तिवतीको गर्भबाट गिरवाड युद्ध विक्रम शाहको जन्म भयो। यसभन्दा पहिले नै माहिली राणी सुवर्णप्रभाको रणोद्योत शाह नामको छोरा जन्मेको थियो। वैधानिक रूपमा रणोद्योत शाह नै राजगद्दीका उत्तराधिकारी थिए। तर यिनको कान्तिवतीसँग गरेको शर्त अनुसार गिरवाड युद्ध विक्रम शाहलाई नै राजगद्दीको उत्तराधिकारी घोषित गरियो। रणबहादुर शाहकी काहिली रानीको नाम चन्द्रावती थियो। तिनी कान्तिवतीकी बहिनी थिइन्। रणबहादुर शाहकी कान्छी रानीको नाम ललित त्रिपुरा सुन्दरी थियो। तिनी थापाकी छोरी थिइन्। कान्तिवतीलाई एकाएक क्षयरोग लाग्यो। तिनले आफ्नो छोरालाई राजा बनाउन रणबहादुर शाहलाई दबाब दिन थालिन्। जेठी महारानी सुवर्णप्रभाको छोरालाई राजा बनाउनुभन्दा गिरवाड युद्ध विक्रम शाहलाई नै राजा बनाउन चाहन्थिन्। रणबहादुर शाह स्वयं पनि शारीरिक रूपमा कमजोर थिए। यिनी घोडामा चढ्न सक्दैनथे। त्यसैले यिनी मानिसको पिठ्यूमा चढेर घुमफिर गर्थे। यिनलाई ज्योतिषीहरूले छोटो आयु भएको कुरा बताइसकेका थिए। त्यसै हुनाले यिनी आफ्नो जीवनकालमा नै आफ्ना छोरा गिरवाड युद्ध विक्रम शाहलाई राजा बनाउन चाहन्थे। तिनले 95 जना भारदारहरूलाई ताम्रपत्रमा गिरवाड युद्ध विक्रम शाहप्रति वफादार हुन धर्मपत्रमा सही गराए। त्यसको 17 दिनपछि यिनले 8 मार्च 1799 1.5 वर्षका गिरवाड युद्ध विक्रम शाहलाई नेपालको राजगद्दीमा राखे। पाल्पाका राजा पृथ्वीपाल सेनको हातबाट राजतिलक लगाइयो। यसको मुख्य उद्देश्य पाल्पाका राजाबाट पनि यिनको वैधानिकता स्वीकार गराउनु थियो। गिरवाड युद्ध विक्रम शाह राजा भएपछि रणबहादुर शाहले सन्यास लिए। यिनलाई स्वामी निर्गुणानन्द वा निर्वाणानन्द भनिन्थ्यो। यिनलाई स्वामी महाराज पनि भनियो। कान्तिवती नायवी भइन्। राजाको हेरविचार गर्ने काम राजराजेश्वरीले लिइन्। सुवर्णप्रभाका रणोद्योत शाह र शमशेर शाहलाई चौतारियामा नियुक्त गरियो। अभिमान सिंह बस्नेतको ठाउँमा कीर्तिमान सिंह बस्नेत मुख्य काजीमा नियुक्त गरिए। भीमसेन थापा रणबहादुर शाहको हेरविचार गर्न तैनात गरिए। केही समयपछि रणबहादुर शाह कान्तिवतीका साथ देवपाटन गई बस्न थाले। त्यसपछि यी 2 दम्पति पुल्चोकमा आई बस्न थाले। बिस्तारै कान्तिवतीलाई रोगले च्याप्दै लग्यो। रणबहादुर शाहले धामी झाँक्री वैद्य लगाएर औषधोपचार गर्न लगाए। यिनले ब्राह्मणहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पूजापाठ गर्न लगाए। यिनले यस पूजापाठमा मात्र 1 लाख रुपियाँ खर्च गर्न लगाएका थिए। तर कान्तिवतीलाई रोग निको हुनु सट्टा झन्झन चर्कदै गयो। अन्त्यमा 1 नोभेम्बर 1799 कान्तिवतीको मृत्यु भयो। रणबहादुर शाह बहुला जस्तै भए। यिनले रानीको उपचारमा संलग्न भएका सबैलाई कठोर दण्ड दिन थाले। ब्राह्मणहरूलाई दान दिएका वस्तुहरू फिर्ता लिन थाले। यिनले राजकाजमा पनि हस्तक्षेप गर्न थाले। राजराजेश्वरी पनि यिनीसँग मिल्न आइन्। रणबहादुर शाहले पुल्चोक र पकनाजोलमा सैनिक अड्डा कायम गरे। यिनले यस्तो गतिविधि गरेको देखेर दामोदर पाण्डेले गिरवाड युद्ध विक्रम शाहलाई नुवाकोट पुर्याए। यसपछि पाटनको पुल्चोकबाट रणबहादुर शाह र नुवाकोटबाट दामोदर पाण्डेको प्रबन्धमा गिरवाड युद्ध विक्रम शाहको द्वैध शासन 1 वर्षसम्म चल्यो। त्यसपछि केही नलागेर रणबहादुर शाह जेठी महारानी राजराजेश्वरीका साथ काशीतर्फ प्रस्थान गरे। 18 अप्रिल सन् 1801 यी राजदम्पति काशी पुगेका थिए।
रणबहादुर शाह काशी प्रस्थान गरेपछि दामोदर पाण्डे गिर्माण युद्ध विक्रम शाहका साथ नुवाकोटबाट काठमाडौँ आए। सुवर्णप्रभाले नायवी ग्रहण गरिन्। दामोदर पाण्डे प्रधानमन्त्री भए। सन् 1801 को सन्धि। रणबहादुर शाहको काशी आगमनबाट फाइदा उठाई इस्ट इन्डिया कम्पनी सरकारले नेपालसँग व्यापारिक सन्धि गर्न चाहन्थ्यो। यस काममा रणबहादुर शाहलाई फकाउन कप्तान W.O. नक्सलाई महिनाको रु 1500 दिएर खटाइएका थिए। सन् 1793 मा कप्तान नक्स कर्णेल विलियम कर्कपैट्रिकसँग नेपाल आएका थिए। त्यसैले यिनलाई नेपालको राजनैतिक परिस्थितिको केही ज्ञान पनि थियो। एकातिर कम्पनी सरकार रणबहादुर शाहको काशी आगमनबाट फाइदा उठाएर नेपालमा व्यापारिक कोठी खोल्ने दाउमा थियो भने अर्कातिर रणबहादुर शाह अङ्ग्रेजहरूको सहयोगबाट आफ्नो राजसत्ता पुनः प्राप्त गर्न चाहन्थे। तर अङ्ग्रेजहरू नेपालको तत्कालीन परिस्थितिमा कुनै हस्तक्षेप गर्न चाहँदैनथे। त्यसैले उनीहरूले रणबहादुर शाहलाई सहयोग गर्ने प्रश्न नै आएन। फेरि उनीहरू रणबहादुर शाहलाई सहयोग गरेर नेपालका भारदारहरूसँग सम्बन्ध बिगार्न चाहँदैनथे। यता नेपालमा भारदारहरू जसरी भए पनि रणबहादुर शाहलाई काशीमा नै राखिराख्न चाहन्थे। यस कामका निम्ति यिनीहरूलाई कम्पनी सरकारको सहयोगको आवश्यकता थियो। यसरी सबैको आआफ्नै किसिमको स्वार्थले गर्दा सन्धिका निम्ति अनुकूल वातावरण तयार भयो। यस कामका निम्ति नेपालका तर्फबाट गजराज मिश्र र अङ्ग्रेजहरूका तर्फबाट कप्तान नक्स खटिएका थिए। कम्पनी सरकारले सन्धिको मस्यौदा पत्र नेपाल पठायो। उक्त मस्यौदा पत्रमा कम्पनी सरकारले रणबहादुर शाहका निम्ति जागिरको व्यवस्था गर्ने, नेपालमा कम्पनी सरकारले रेजिडेन्ट राख्ने, नेपाल र भारतबीच व्यापार सञ्चालन गर्ने कुरा लेखिएको थियो। यस मस्यौदा पत्रमा नेपालले एक देशको शत्रु अर्को देशको पनि शत्रु हुने धारा समावेश गर्न अनुरोध गर्यो। तर कम्पनी सरकारले पहिले यस कुरालाई अस्वीकार गर्यो र पछि सन्धिमा यसलाई सामेल गर्यो। अक्टोबर 1801 मा नेपाल र कम्पनी सरकारका बीचमा 13 सूत्रीय सन्धिमा हस्ताक्षर भयो। यस सन्धिका धाराहरू यस्ता थिए। 1. नेपाल र कम्पनी सरकारका अधिकारीहरूले दुई देशबीच सम्बन्ध बढाउने कुरामा जोड दिने। 2. दुई देशका बीचको सम्बन्धमा बाधा पुर्याउने काम एकअर्काका मुलुकमा भएका त्यसको सत्यता पत्ता लगाउने र सत्य ठहरिएमा मात्र कारबाही गर्ने। 3. एक देशको शत्रु र मित्रलाई अर्कोले पनि शत्रु र मित्रको रूपमा व्यवहार गर्ने। 4. सन्धि गरेका देशका छिमेकीहरूले एकअर्काको देशको भूमि कब्जा गर्ने उद्देश्यले आक्रमण गरेमा त्यसको समस्या समाधान गर्न एकअर्कालाई सल्लाह दिने। 5. सन्धि गर्ने देशहरूका बीच सीमा विवाद भएमा न्याय र अधिकारको सिद्धान्तका आधारमा दुई देशका प्रतिनिधिहरू बसेर सीमा निर्धारण गर्ने। 6. अवधका नवाब वजिर र नेपालका बीच सीमा विवाद भएमा कम्पनी सरकारको मध्यस्थताबाट त्यसको समाधान गर्ने। 7. नेपालसँगको मित्रतालाई महत्त्व दिँदै नेपालले कम्पनी सरकारलाई वार्षिक रूपमा बुझाउँदै आएको हात्ती अब उपरान्त बुझाउनु नपर्ने। 8. एक देशको अपराधी अर्को देशमा भागेर आएमा वकिलको माध्यमबाट सम्बन्धित देशलाई बुझाउने। 9. बनारसमा रहेका स्वामी महाराजका निम्ति विजयपुर प्रगन्नाबाट उठेको भूमि कर नेपाल सरकारले असुल गरी कम्पनी सरकारतर्फ निजलाई बुझाउने। स्वामीजीले आफ्नो सुरक्षाका निम्ति 200 नेपाली सेना राख्न पाउने। स्वामीजीले बोलेर लेखेर वा अन्य माध्यमबाट नेपाल विरुद्ध केही गर्न नपाउने र नेपालबाट भागी वा निकालिएका अपराधी वा विद्रोहीहरूलाई शरण दिन र ध्वंसात्मक कार्य गर्नमा कसैलाई प्रेरणा नदिने। 10. सन्धि गर्ने देशहरूले एकअर्काको देशको राजधानीमा आफ्नो वकिल राख्ने। 11. दुवै देशहरूले एकअर्काको देशबाट आएका वकिलको स्वागत गर्ने र सुरक्षाको राम्रो व्यवस्था मिलाउने। 12. दुवै देशका वकिलहरूले एक अर्का देशका जनतासँग सोझै सम्पर्क राख्न नपाउने। राख्नु परेमा सम्बन्धित देशका पदाधिकारीहरूसँग अनुमति लिनुपर्ने, तर पदाधिकारीहरूसँग भेट गर्दा कसैसँग पनि अनुमति लिनु नपर्ने। 13. दुवै देशका अधिकारीहरूले सन्धि धाराहरूको पालना गर्दै जाने र पालना गर्न बिर्सेमा सर्वशक्तिमान ईश्वरले दण्ड गर्नेछन्। 26 अक्टोबर 1801 मा रणबहादुर शाहले इस्ट इन्डिया कम्पनी सरकारसँग दिनापुरमा छुट्टै एउटा सन्धिमा पनि हस्ताक्षर गरेका थिए। यस सन्धि अनुसार रणबहादुर शाहले कम्पनी सरकारबाट वार्षिक रु 72 नगद र रु 10,000 को जिन्सी पाउने भए। त्यसको साथै यिनले भारतीय भूमि छोड्न नपाउने भए। नेपाल सरकारसँग गरिएको सन् 1801 को सन्धि अनुसार 10 अप्रिल 1802 मा कप्तान नक्स कम्पनी सरकारको आवासीय दूतको रूपमा नेपाल आए। यिनका साथमा नापी विशेषज्ञ, खानी विशेषज्ञ र वनस्पति विशेषज्ञ पनि आएका थिए। नेपाल सरकारका तर्फबाट लक्ष्मण शाह, कवीर सिंह र कुहिरजङ सिंहलाई वकिल नियुक्त गरी पटना पठाइयो। बनारसमा स्वामी महाराज रस रङ्गमा चुर्लुममा डुबेका थिए। यिनले बनारसमा प्रशस्त ऋण पनि लिएका थिए।
यिनले द्वारिकादास नामका बनारसी व्यापारीसँग 60,000 ऋण लिएका थिए। त्यसबाट पनि नपुगेपछि यिनले महारानी राजराजेश्वरीको गहना पनि मासेका थिए। आफ्ना पतिको व्यवहारबाट दिक्क भएर अङ्ग्रेजहरूसँग गरिएको सन्धि भङ्ग गराई बनारसबाट रणबहादुर शाहलाई फर्काउन राजराजेश्वरी काठमाडौँतर्फ लागिन्। नायब महारानी सुवर्णप्रभाले राजराजेश्वरीलाई बनारसमा फर्काउन एक टुकडी सैनिक दल सिमानातर्फ पठाइन्। यो सेनाको टुकडीले राजराजेश्वरीको नै समर्थन गरेकाले सुवर्णप्रभाले अर्को सैनिक टोली पठाइन्। त्यस सैनिक दलले पनि राजराजेश्वरीलाई स्वागत गर्यो। तिनी उपत्यकामा आएर पनि दरबार बाहिर बस्न थालिन्। सुवर्णप्रभा बालक राजालाई काखमा लिई पशुपतिमा गई बस्न थालिन्। स्थितिको गम्भीरतालाई बुझेर दामोदर पाण्डेले राजराजेश्वरीलाई हनुमान ढोका दरबारमा बोलाई पशुपतिबाट बालक राजा झिकाई तिनको काखमा राखिदिए। सुवर्णप्रभा, वक्तवार सिंह बस्नेत इत्यादि कैद गरिए। नायबी राजराजेश्वरीको हातमा पुग्यो। तिनले रणबहादुर शाहको इच्छा विपरीत पाल्पाका राजा पृथ्वीपाल सेनलाई कैदमुक्त गरिदिएकी थिइन्। राजराजेश्वरीले नायबी ग्रहण गरेपछि नेपाल अङ्ग्रेज सम्बन्धमा तनाव उत्पन्न भयो। तिनको नेपाल प्रवेशको एउटा उद्देश्य सन् 1801 मा गरिएको सन्धि भङ्ग गराउनु पनि थियो। तिनले कप्तान W.O. नक्सका निम्ति अप्ठ्यारो परिस्थितिको पनि सिर्जना गरिदिइन्। यसले गर्दा नेपालमा बस्न नसकी मार्च 1803 को अन्त्यतिर कप्तान W.O. नक्स स्वदेश फर्किए। तिनी स्वदेश फर्किएपछि जनवरी 1804 मा भारतका तत्कालीन अङ्ग्रेज गभर्नर जनरल लर्ड बेलेजलीले नेपालसँग गरिएको सन्धि भङ्ग भएको घोषणा गरे। अङ्ग्रेजसँग गरिएको सन्धि भङ्ग भएको खबर थाहा पाएपछि रणबहादुर शाह, भीमसेन थापा, रङ्गनाथ पौडेल, काजी दल भञ्जन पाण्डे, प्राण शाह इत्यादिका साथ बनारसबाट नेपालतर्फ प्रस्थान गरे। यिनीहरूलाई रोक्न दामोदर पाण्डे स्वयं आफै कालीवक्स, पुरानो श्रीनाथ इत्यादि कम्पनीका साथ थानकोट पुगे। रणबहादुर शाहलाई कैद गर्न दामोदर पाण्डेले आफ्नो साथमा चाँदीको नेल समेत लगेका थिए। दामोदर पाण्डे दलबल सहित आफूलाई कैद गर्न आएको चन्द्रगिरीबाट देखेर रणबहादुर शाहले मलाई मार्न ल्याइस् भनी भीमसेन थापालाई गाली गरे। भीमसेन थापाले किन नजर हुन्छ पशुपति, गुहेश्वरीतिर नजर भई सवारी होस् भनी सम्झाइ बुझाइ तलतिर झारे। फेदीमा आएपछि दामोदर पाण्डेको नेतृत्वमा आएका फौज रणबहादुरतर्फ मिल्न गयो। दामोदर पाण्डे त्यहाँबाट कैद गरिए। यिनलाई केही दिनपछि भद्रकाली नजिक काटियो। यिनका साथ यिनका ज्येष्ठ पुत्र ललितवम पाण्डे, टक्सारी भीम खवासका 3 भाइ छोराहरू द्वारे, समन सिंह, सुबेदार शङ्कधर इत्यादिलाई पनि भद्रकालीमा काटियो। 6 मार्च 1804 मा भएको यस हत्याकाण्डपछि थापा र पाण्डेहरूका बीचमा द्वन्द्व प्रारम्भ भयो। रणबहादुर शाहले हनुमान ढोकामा प्रवेश गर्दा नायबका रूपमा गिर्वाण युद्ध विक्रम शाहको नाममा राज्य सञ्चालन गरेपछि राजराजेश्वरीलाई हेलम्बुमा निर्वासित गरे। तिनका साथै यिनका नोकर र केटीहरूलाई पनि नाक र चुल्ठो काटेर हेलम्बुमा पठाइयो। रणबहादुर शाहले पाल्पाका राजा पृथ्वीपाल सेनलाई पनि आफ्नो विरुद्ध षड्यन्त्रमा लागेका आशंकामा दण्ड दिने विचार गरे। त्यसका निम्ति यिनले पृथ्वीपाल सेनलाई यिनकी बहिनीसँग विवाह गर्ने बहानामा बोलाए। पृथ्वीपाल सेन आफै नआए आफ्ना भाइ रणबहादुर सेनका साथ बहिनीलाई काठमाडौँ पठाए। रणबहादुर सेन बहादुर शाहभन्दा कान्छा भएकाले कन्यादान गर्न मिल्दैन भनी पृथ्वीपाल सेनलाई फेरि बोलाइयो। पृथ्वीपाल सेन काठमाडौँ आउने बित्तिकै कैद गरिए। भीमसेन थापाले आफ्ना पिता अमरसिंह थापाको नेतृत्वमा फौज पठाएर पाल्पालाई नेपाल अधिराज्यमा मिलाए। सन् 1806 मा भीमसेन थापाको सल्लाहअनुसार रणबहादुर शाह र नायबबाट मुख्तियार भए। यिनले मुख्तियार भएपछि सैनिक खर्च चलाउन मठ मन्दिर र ब्राह्मणहरूको बेताहरण गर्न लगाए। सन् 1862 मा भएको यस घटनालाई नेपालको इतिहासमा 62 हरण भनिन्छ। रणबहादुर शाहको हत्या। रणबहादुर शाहले मुख्तियार भएको 20 दिनपछि काजी त्रिभुवन खवासलाई कैद गरेर सर्वस्व हरण गरे। त्यसपछि रणबहादुर शाह त्रिभुवन खवासको सरकारीकरण गरिएको घरमा बस्न थाले। त्रिभुवन खवासमाथि अङ्ग्रेजहरूको आवासीय दूतावास भवनको निर्माण गर्न 18,000 रुपियाँ लिएको आरोप लगाई विष्णुमतीमा काट्न पठाइयो। त्यसै बखत त्रिभुवन खवासले यस काममा आफू मात्र दोषी नभई राज्यका अन्य ठूला भारदारहरू पनि संलग्न भएकाले जाँचबुझ गरियोस् भनी बिन्तीपत्र पठाए। यसै बिन्तीपत्र अनुसार त्रिभुवन खवासलाई नकाटेर फिर्ता ल्याई यिनकै घरमा कैद गरियो। मार्च 1806 मा मुख्तियार रणबहादुर शाहले त्रिभुवन खवासको मुद्दाको छानबिन गर्न रातको समयमा भारदारी सभा बोलाए। त्यसै समयमा यिनले आफ्ना सौतेनी भाइ शेरबहादुर शाह र नरसिंह गुरुङलाई राजस्वको तिमीहरूले ब्रह्म लुट गर्यौ, उक्त रकम खर्च गरेर न कुनै वैरी हटायो न कुनै देश जित्यौ, मलाई काशीमा लखेट्न यो धन उडायो, मलाई काशीमा रोकिराख्न अङ्ग्रेजलाई
कोठी खोल्न दिन तजबिज गर्यौ भनी गाली गर्न थाले। त्यसै समयमा शेरबहादुर शाहले मलाई यो बात लाग्छ लाग्दैन भन्ने प्रश्न गरे। रणबहादुर शाहले कुकर्म गरेको भए तिमीलाई पनि लाग्छ भने जवाफ दिए। त्यसपछि शेरबहादुर शाहले आफूले थानकोटमा नै सबै अपराधका निम्ति माफी पाइसकेको कुरा स्मरण गराउँदा मैले मात्र माफी दिएर हुँदैन भन्ने जवाफ दिए। यो सुनेपछि शेरबहादुर शाहको ओठमुख सुक्न थाल्यो। यिनले 2-3 अङ्खोरा पानी खाए। यो देखेर रणबहादुर शाहले नानी त गलिसकेछ भने। यस कुराबाट शेरबहादुर शाह रिसले आगो भए। त्यसै बखत टाढाबाट स्याल कराएको आवाज सुनियो। रणबहादुर शाहको ध्यान पनि त्यतै आकृष्ट भएको थियो। भीमसेन थापा पनि तल्लो तल्लामा खाना खान गएका थिए। त्यसै समयमा शेरबहादुर शाहले तरबार झिकेर रणबहादुर शाहको छातीमा हिर्काए। रणबहादुर शाहले पनि तरबार झिकेर हान्न खोजा शेरबहादुर शाहले अर्को प्रहार रणबहादुर शाहको काँधमा गरे। शेरबहादुर शाहको तेस्रो प्रहार पाखुरामा लागेपछि रणबहादुर शाह बेहोस भएर भुइँमा लडे। त्यसपछि जङ्गबहादुर राणाका पिता बाल नरसिंह कुँवरले शेरबहादुर शाहको गर्दन छिनाइदिए। कसै कसैले रणबहादुर शाह र शेरबहादुर शाहको झगडाको अर्कै कारण प्रस्तुत गरेका छन्। यिनीहरूको भनाइमा रणबहादुर शाहले शेरबहादुर शाहलाई युद्धभूमिमा जाने आदेश दिए। शेरबहादुर शाहले हामी दुवैजना एउटै पिताका छोरा हौँ, त्यसैले हजुर गएपछि मात्र म जानेछु भन्ने जवाब दिएपछि रणबहादुर शाहले यिनलाई कैद गर्न आदेश दिए। त्यसै रिसमा स्याल कराएको मौका छोपी शेरबहादुर शाहले रणबहादुर शाहको हत्या गरिदिए। पृथ्वीनारायण शाहकी छोरी विलासकुमारीले रणबहादुर शाहको हत्या भीमसेन थापाको हातबाट भएको थियो भनेकी छिन्। तर तत्कालीन परिस्थिति हेर्दा यसलाई सत्य मान्न सकिँदैन। यस हत्याकाण्डपछि भीमसेन थापाले आफ्ना विरोधीहरूलाई सखा पार्ने राम्रो मौका पनि पाए। त्यस समयमा पाल्पाका राजा पृथ्वीपाल सेन कैदमा राखिएका थिए। भीमसेन थापाले यिनको हत्या गर्न लगाए। भीमसेन थापाले प्रारम्भ गरेको हत्याकाण्ड कोतपर्वभन्दा भयानक थियो। यस हत्याकाण्डमा पाल्पाका राजा पृथ्वीपाल सेन समेत 16 जना महिला र 17 जना पुरुष गरी जम्मा 93 जना मारिएका थिए। यस हत्याकाण्डमा काजी त्रिभुवन खवास, विदुर शाही, नरसिंह गुरुङ जस्ता प्रभावशाली भारदारहरू पनि मारिएका थिए। केही व्यक्तिलाई मध्यरातमा बिछ्यौनामा सुतिरहेको अवस्थामा बिउझाएर घोच्याउँदै बाहिर लगेर काटिएको थियो। रणबहादुर शाहको व्यक्तित्व। रणबहादुर शाह अत्यन्त विवादास्पद राजा थिए। यसै विवादले गर्दा यिनी अनेक नाम र उपनामबाट सम्बोधित गरिन्थे। यिनलाई निर्वाणानन्द, निर्गुणानन्द, स्वामीज्यू, स्वामी महाराज इत्यादि नामबाट चर्चिन थाल्यो। यिनले देवी देवताका मूर्ति तोडेर गरेका धर्मविरोधी कामलाई केहीले जोस बढी मतबाट प्रभावित भएर गरेका थिए भनी ढाकछोप गर्न खोजेका छन्। यसलाई साँचो इतिहास लेख्न नसक्नेहरूको मानसिक कमजोरी मान्न सकिन्छ। मूर्ति तोड्ने काम जोसमढी मतबाट प्रभावित भएर गरिएको थियो भने बिफर नआएका कलिला बच्चाहरूलाई उपत्यकाबाट बाहिर निकाल्ने काम कुन सिद्धान्तबाट प्रभावित भएर गरिएको थियो भन्ने प्रश्नको कुनै उत्तर दिइएको पाइँदैन। अनेक किसिमका अवगुणभित्र पनि रणबहादुर शाहमा केही गुणहरू पनि थिए। यिनी साहित्य, सङ्गीत र पशुपालनमा निकै सोख राख्दथे। यिनले नेवारी भाषामा पनि अनेक ग्रन्थहरू लेखेका थिए। यिनले नेवारी भाषामा भजन, लोकगीत, आरती, लोककथा र आत्मकथामा आधारित गीतहरू लेखेका थिए। यिनी सङ्गीतमा पनि निपुण थिए। यिनी सितार बजाउनमा पनि पोख्त थिए। यिनको दरबारमा कवि तथा सङ्गीतकारहरूले बसोबास पाउँदथे। यिनलाई पशुपक्षीको पनि असाध्यै सोख थियो। यिनले आफ्नो दरबार नजिक चिडियाखाना बनाएका थिए। त्यस चिडियाखानामा बाघ, भालु, हात्ती, घोडा, मृग, बाँदर जस्ता जङ्गली जनावरका साथै अनेक पक्षीहरू पनि राखिएका थिए। यिनले भारतबाट हाँस, परेवा र कुखुरा जस्ता पक्षीहरू पनि झिकाएर राखेका थिए। यिनीहरूका निम्ति फलफुल, अन्न, जलको राम्रो प्रबन्ध गरिएको थियो। यिनले मनोरञ्जनका निम्ति दरबारभित्र सुन्दर बगैँचा बनाएका थिए। यस बगैँचाको पोखरीमा चीनबाट ल्याइएको सुनौला माछा पालिएको थियो। यिनी साँडे जुताएर मनोरञ्जन प्राप्त गर्दथे। 2.5 वर्षको उमेरमा राजगद्दीमा बसे पनि रणबहादुर शाहले 16 वर्षसम्म आमा राजेन्द्र लक्ष्मी र काका बहादुर शाहको नायबी अन्तर्गत रहेर काम गर्नु पर्यो। 20 वर्षको उमेरमा काका बहादुर शाहबाट सम्पूर्ण राज्य सत्ता आफ्ना हातमा लिए पनि 6 वर्षपछि आफ्ना 1.5 वर्षका छोरा गिरवाण युद्ध विक्रम शाहलाई राजगद्दी सुम्पेर 3 वर्षसम्म निर्वासनको जीवन बिताउनु पर्यो। त्यसपछि यिनले राजाको संरक्षक तथा मुख्तियारका रूपमा 2 वर्ष मात्र काम गर्न पाए। यिनले आफ्ना जीवनको कुल 31 वर्षमा 6 वर्ष राजाको रूपमा र 2
वर्ष संरक्षक वा मुख्तियारको रूपमा जम्मा 8 वर्ष राज्य सञ्चालन गरे। यति छोटो अवधिमा पनि यिनी चुप लागेर कहिल्यै बसेनन्। बनारसबाट फर्केपछि यिनले एकीकरणका निम्ति सैनिक हतियार तयार गर्न थाले। 31 वर्षको अल्पायुमा नै रणबहादुर शाहको हत्या गरिए पनि यिनको सम्झना गर्ने कुराहरू धेरै छन्। यिनले भन्दथे, देश बढान्या, आम्दानी हुन्या, बढिया भन्ने कुरा गर्या साना जातिको पनि कुरा। एकीकरणको तेस्रो चरण र अन्त्य। गिरवाण युद्ध विक्रम शाहको शासनकाल कस्तो रह्यो त? सन् 1798 मा 17 महिनाका गिरवाण युद्ध विक्रम शाह राजा भएका थिए। नेपाल अङ्ग्रेज युद्धको केही समयपछि 20 नोभेम्बर 1816 मा शीतला रोगबाट यिनको मृत्यु भएको थियो। रणबहादुर शाहले बनारसबाट फर्केपछि पश्चिम विजय गर्न अमरसिंह थापालाई नेपाली सेनाका प्रमुखको रूपमा पुनः नियुक्त गरेका थिए। रणबहादुर शाहको हत्यापछि भीमसेन थापाको मुख्तियारी कालमा पश्चिम विजय अभियानले तीव्रता पायो। सतलजसम्मको विजय। पृथ्वीपाल सेनको हत्यापछि पाल्पा समेत यसका मातहतका राज्यहरू पनि नेपालमा गाभिएका थिए। त्यसभन्दा अघि नै अमरसिंह थापा पश्चिम विजयको क्रममा अल्मोडा पुगिसकेका थिए। यिनले सन् 1804 मा गढवालको राजधानी श्रीनगरमा आक्रमण गरेर त्यहाँका राजा प्रद्युम्न शाहलाई युद्धमा परास्त गरेका थिए। यस विजयले गर्दा नेपालको पश्चिमी सिमाना सतलजसम्म पुग्यो। काँगडा युद्ध। सन् 1806 को सुरुमा नेपाली सेना सतलज नदी तरेर दुईतिरबाट काँगडामा प्रवेश गर्यो। भीमसेन थापाको मुख्तियारी। रणबहादुर शाहको हत्या भएपछि नेपालको राजनीतिमा भीमसेन थापा शक्तिशाली मुख्तियार तथा प्रधानमन्त्रीको रूपमा अगाडि आएका थिए। आफ्नो 31 वर्षीय शासनकालमा यिनले पूर्ण रूपमा अधिनायकवादी ढङ्गबाट काम गरेका थिए। यिनले जे जसरी जस्तो राज्य गरे पनि सबै नेपाल र नेपालीको हितलाई नै ध्यानमा राखेर गरेका थिए। नेपालमा आधुनिकताको प्रवेश गराउने पहिलो प्रशासक भीमसेन थापा नै थिए। यिनले बेलायतको विकल्पमा फ्रान्सेली मित्रतालाई महत्त्व दिएका थिए। त्यसैले यिनको वस्तुकला र सैनिक सङ्गठनमा फ्रान्सेली प्रभाव परेको पाइन्छ। सन् 1775 विक्रम सम्वत 1832 श्रावण 9 मा भीमसेन थापाको जन्म पश्चिम 2 नम्बर बोर्लाङमा भएको थियो। यिनका पिता अमरसिंह थापा र माता सत्यरूपा थिइन्। यिनका पिता दरबारमा संलग्न भएको हुनाले यिनले पनि सानैदेखि यहाँ आउने जाने गर्न थालेका थिए। युरोपमा फ्रान्सेली राज्य क्रान्ति हुनुभन्दा 2 वर्ष अघि यिनी 12 वर्षका थिए। त्यसै वखतदेखि यिनले बालक राजा रणबहादुर शाहको सेवामा प्रवेश पाए। त्यसको केही समयपछि यिनी सुबेदार पदमा बहाल भए। रणबहादुर शाहले राज्य त्याग गरेर देवपाटनमा बस्दा काजी कीर्तिमान सिंह बस्नेतले यिनलाई सरदार पदमा पदोन्नति गरेर स्वामी महाराजको सेवामा पठाएका थिए। रानी कान्तिवतीको मृत्युपछि सिर्जना भएको राजनैतिक परिस्थितिलाई खेप्न नसक्दा रणबहादुर शाहले बनारसतर्फ लाग्नु परेको थियो। त्यसैले यिनी पनि स्वामी महाराजकै पछि लागेर बनारस पुगे। सन् 1801 मा इस्ट इन्डिया कम्पनी सरकारसँग गरिएको सन्धि भङ्ग गराएर रणबहादुर शाहलाई नेपालभित्र प्रवेश गराउनमा भीमसेन थापाको निकै ठूलो योगदान रहेको थियो। सन् 1806 मा रणबहादुर शाहको हत्या भएपछि भीमसेन थापाले आफ्ना सम्पूर्ण विरोधीहरूको हत्या गर्न लगाए। यिनले जेठी महारानीलाई हेलम्बुबाट झिकाएर रणबहादुर शाहको हत्या भएको 9औं दिनमा 14 जना केटीहरूका साथ साँखुको साली नदीमा सती पठाए। रणबहादुर शाहको हत्या भएको खबर सुनेपछि यिनले फुपू विलास कुमारी काठमाडौँ आएकी थिइन्। तिनले रणबहादुर शाहको हत्यामा भीमसेन थापाको संलग्नता भएको विचार व्यक्त गरेपछि उपत्यकाको राजनीतिक क्षेत्रमा खैलाबैला मचियो। यिनले परिस्थिति आफ्नो प्रतिकूल होला भन्ने डरले वार्षिक 1400 रुपैयाँ भत्ता दिने गरी तिनलाई सल्यान फिर्ता पठाइदिए। रणबहादुर शाहको हत्या भएपछि कान्छी महारानी ललित त्रिपुरा सुन्दरी बालक राजा गिरवाण युद्ध विक्रम शाहको नायबी भएर राज्य चलाउन थालिन्। ललित त्रिपुरा सुन्दरी थापाकी छोरी थिइन्। तिनले भीमसेन थापालाई असाध्यै मन पराउँथिन्। तिनी नायब भएपछि भीमसेन थापा मुख्तियारको रूपमा राज्यको सर्वेसर्वा भए। सन् 1816 मा 18 वर्षको उमेरमा गिरवाण युद्ध विक्रम शाहको देहान्त भयो। यिनका 2 वर्षका बालक छोरा राजेन्द्र विक्रम शाह नेपालका राजा भए। भीमसेन थापाले गिरवाण युद्ध विक्रम शाहकी रानी सिद्धिराज्य लक्ष्मीलाई सती पठाइदिए। यिनकी अर्की रानी गोरक्ष लक्ष्मीको पनि 4 दिनपछि मृत्यु भयो। ललित त्रिपुरा सुन्दरी राजेन्द्र विक्रम शाहको पनि नायब भइन्। सन् 1830 मा भीमसेन थापा जनरल र त्यसको 5 वर्षपछि कमान्डर इन चिफ भए। भीमसेन थापाका सुधार कार्यक्रमहरू। भीमसेन थापाले आफ्नो 31 वर्षको मुख्तियारी कालमा राष्ट्रका विभिन्न क्षेत्रहरूमा उल्लेखनीय काम गरेका थिए। आजसम्म पनि नेपालमा यिनका सुधारका अवशेषहरू बाँकी नै छन्। यिनले गरेका सुधारहरूलाई निम्नलिखित बुँदाहरूमा विश्लेषण गर्न सकिन्छ। सामाजिक सुधार।
सामाजिक सुधारका क्षेत्रमा भीमसेन थापाको योगदान महत्त्वपूर्ण रहेको थियो। यिनले शताब्दीयौँदेखि सामाजिक अभिशापको रूपमा रहेको दास प्रथालाई निर्मूल गर्नेतर्फ प्रारम्भिक पाइलाहरू चालेका थिए। यिनले 7 गाउँका साहु महाजनहरूलाई ब्याजको सट्टा असामीका छोराछोरीहरूलाई बन्धक राख्न नपाउने आदेश दिएका थिए। यसका साथै यिनले मगर जातिहरूमा पनि आफ्ना छोराछोरी बिक्री गर्न नपाउने बन्देज लगाएका थिए। भीमसेन थापाले अमर्यादित किसिमबाट हुने गरेको वैवाहिक सम्बन्धमा पनि प्रतिबन्ध लगाएका थिए। यिनले निम्न जातिमा सानी आमा, सौतेनी आमा बिहोर्ने प्रथामा पनि रोक लगाएका थिए। यिनले थपौला जैसी ब्राह्मणमा मामाकी छोरी विवाह गर्ने प्रथा पनि बन्द गरिदिए। यिनले नेपालभर भाउजू विवाह गर्ने परम्परामाथि पनि रोक लगाएका थिए। यिनले गैरकानुनी विवाह र करणी जस्तो अपराधका निम्ति कडा सजायको व्यवस्था गरेका थिए। आर्थिक सुधार। भीमसेन थापाको मुख्तियारी कालमा नेपालको भारत तथा तिब्बतसँगको व्यापारमा निकै वृद्धि भएको थियो। त्यस बखत नेपालले वैदेशिक व्यापारबाट निकै लाभ प्राप्त गरेको थियो। व्यापार सन्तुलन नेपालको पक्षमा थियो। व्यापारमा वृद्धि भएकाले भन्सार शुल्क पनि बढेको थियो। यिनले भन्सारको कार्यप्रणालीमा पनि सुधार गरेका थिए। यिनले नेपाली मोहर छपाएर तिब्बततर्फ पठाउन पनि थालेका थिए। यिनले वाणिज्य तथा व्यापारको विकासका निम्ति ब्याजमा पनि सरलीकरण गरेका थिए। यिनले बनाएको ब्याज सम्बन्धी कानुनअनुसार नगदीमा 100 कडा 10 र जेन्सीमा 25% भन्दा बढी ब्याज लिन नपाउने व्यवस्था गरे। यिनले नापतौलमा पनि एकरूपता ल्याएका थिए। यिनले सरकारी छाप नलगाएको माना, पाथी, ढक, तराजु प्रयोग गर्नेहरूलाई कडा दण्ड गर्ने नियम बनाए। यिनले करणी मुद्दामा पनि आर्थिक दण्ड गर्ने नियम बनाए। भीमसेन थापाले भूमि सुधारको क्षेत्रमा पनि महत्त्वपूर्ण पाइला चालेका थिए। यिनले पहाड र तराईका बाँझो जग्गालाई आबाद गरेका थिए। जग्गा धनीले मोहीहरूबाट अन्न नलिएर नगद लिने गर्दथे। यसले गर्दा मोहीहरूलाई निकै अप्ठ्यारो परेको थियो। भीमसेन थापाले मोहीहरूले जग्गा धनीलाई अन्न दिए पनि हुने नियम बनाए। यिनले निःशुल्क मजदुरी प्रथालाई पनि बन्द गरिदिए। यिनले भूमिको वैज्ञानिक किसिमले नापी गराएर मालपोत सङ्कलन कार्यलाई सरल र व्यवस्थित बनाए। यिनले तराई क्षेत्रमा मालपोत उठाएर भारततर्फ भाग्नेहरूमाथि कारवाही गर्न इस्ट इन्डिया कम्पनी सरकारसँग अपराधी सुपुर्दगी सन्धि गरेका थिए। भीमसेन थापाले नेवार समाजमा प्रचलित विभिन्न उत्सवहरूमा हुने फजुल खर्चमा पनि रोक लगाएका थिए। यसले गर्दा नेवार समाजले निकै राहतको अनुभव गरेको थियो। सैनिक सुधार। भीमसेन थापालाई दक्षिणमा छिमेकी राष्ट्रमा भइरहेको राजनीतिक गतिविधिहरूको विषयमा राम्रो ज्ञान थियो। भारतको इस्ट इन्डिया कम्पनी सरकारले विस्तारै साना साना भारतीय राजा रजौटाहरूलाई एक एक गरेर ब्रिटिस साम्राज्यमा मिलाइरहेको थियो। यस्तो परिस्थितिमा भीमसेन थापालाई एक दिन अङ्ग्रेजहरूसँग युद्ध हुनेछ भन्ने कुरा राम्ररी थाहा थियो। त्यसैले यिनले अङ्ग्रेज विरोधी फ्रान्सेलीहरूलाई नेपालमा निम्त्याएर नेपाली सेनालाई तालिम दिने व्यवस्था मिलाए। यसअनुसार फ्रान्सेली सेनापति तथा विशेषज्ञहरूले नेपालमा आएर नेपाली सेनालाई आधुनिक ढङ्गबाट सैनिक तालिम प्रदान गरे। भीमसेन थापाले नेपाली सेनाको वर्दी पनि फ्रान्सेली ढङ्गको बनाउन थाले। यसका साथै यिनले सेनाको दर्जा पनि जर्नेल, कर्नेल, कप्तान, लप्टन इत्यादि युरोपीय ढङ्गबाट चलाए। यिनले हात हतियार राख्ने खजना र कारखानाको स्थापना गरे। सेनालाई बस्नका निम्ति छाउनी र ब्यारेकको पनि व्यवस्था गरियो। यिनले सैनिक सङ्ख्यामा पनि वृद्धि गरेका थिए। सन् 1837मा भीमसेन थापाको पतनपछि सेनामा कायम रहेका दर्जाहरू खारेज गरेर त्यसको सट्टा पुरानै चौतारिया, काजी, सरदार, कप्तान, कुम्भेदान, सुबेदार इत्यादि पदहरू मात्र राखियो। तर केही वर्षपछि भीमसेन थापाले प्रारम्भ गरेको सैनिक दर्जा पुनः लागू गरियो, जुन हालसम्म कायम रहेको पाइन्छ। प्रशासनिक तथा न्यायिक सुधार। भीमसेन थापाले प्रशासन व्यवस्थापनलाई बढी भरपर्दो र चुस्त बनाउने प्रयास गरेका थिए। कर्मचारीहरूबाट जनताको शोषण नहोस् भन्नका लागि यिनले बेठ बेगारमा काम लिन नपाउने बन्देज लगाइदिएका थिए। यस सम्बन्धमा यिनले गरेका लाल मोहरमा सरकारी तथा राजाका निजी कार्य तथा युद्धमा घाइते बोक्ने इत्यादि राष्ट्रिय काम बाहेक चौतारिया, सरदार, गुरु पुरोहित, जिम्मेदार कोही कसैले पनि निजी भारी सिस्तैमा बोकाउन नपाइने, ज्यालामा मात्र काममा लगाउन पाइने कुरा उल्लेख गरिएको थियो। भीमसेन थापाले स्थापना गरेको प्रशासनिक ढाँचाहरू निकै महत्त्वपूर्ण छन्। हुलाक तथा राहदानी व्यवस्था। भीमसेन थापाले हुलाक व्यवस्थालाई पनि बढी भरपर्दो र विश्वसनीय बनाउने प्रयास गरेका थिए। त्यस बखत हुलाक पनि बढी भरपर्दो र विश्वसनीय थिए। त्यस बखत हुलाक चलाउने जिम्मा गाउँपिछे 2-4 घरलाई छोडिएको हुन्थ्यो। ती घरका मानिसहरूले आफूलाई तोकेको ठाउँमा चिठीपत्र आदान प्रदान गर्नुपर्दथ्यो। यसरी हुलाकको काम गर्ने व्यक्तिहरूलाई ज्याला स्वरूप जग्गा दिइएको हुन्थ्यो। भीमसेन थापाले हुलाक व्यवस्थापन राम्रोसँग चलेको छ वा छैन भन्ने कुराको जाँचबुझ गर्न जाँचकीको नियुक्ति पनि गरेका थिए।
परराष्ट्र नीति। भीमसेन थापा अङ्ग्रेज विरोधी थिए। यिनलाई साम्राज्यवादी अङ्ग्रेजहरूको भारत भूमिमा भइरहेको गतिविधिको सम्बन्धमा राम्रो ज्ञान थियो। एक दिन अङ्ग्रेजहरूसँग युद्धमा अवश्य नै भाग लिनुपर्ने हुन्छ भन्ने कुराको यिनले राम्ररी अन्दाज गरिसकेका थिए। अङ्ग्रेजहरूलाई एक्लैले यस क्षेत्रबाट धपाउन सकिँदैन भन्ने ठानेर यिनले एसियाली राष्ट्रहरूको एउटा सङ्घ बनाउने कोसिस गरेका थिए। शक्तिशाली अङ्ग्रेजहरूका विरुद्धमा कुनै पनि राष्ट्रले यिनको सङ्घमा सामेल हुन मानेनन्। त्यसै हुनाले यिनको यो प्रयास सफल हुन सकेन। तैपनि यसबाट यिनको परराष्ट्र नीति सम्बन्धी दूरदर्शिता स्पष्ट झल्किन्छ। भीमसेन थापाले आफ्ना मुख्तियारी कालमा विभिन्न किसिमका निर्माण कार्यहरू पनि गर्न लगाएका थिए। यिनले यात्री तथा बटुवाहरूको सुविधाका निम्ति पाटी, पौवा, बाटो, पुल इत्यादि बनाउन लगाएका थिए। यिनले आफ्नो निम्ति धरहरा नजिक बागदरबार नामको सुन्दर भवन बनाउन लगाएका थिए। आफ्नो वास्तविक शासनकालको 6 वर्ष जतिपछि सन् 1812मा यो भवन बनाउन लगाएको विश्वास गरिन्छ। सन् 1824मा यिनले धरहरा बनाउन लगाएका थिए। सन् 1828मा यिनले ललिता त्रिपुरा सुन्दरीको नामबाट सुनधारा बनाउन लगाए। यिनले भक्तपुरको सिद्ध पोखरीको जीर्णोद्धार गर्न लगाए। यिनले काठमाडौँ र पाटन जोड्ने बागमतीको पुलको निर्माण गर्न लगाएका थिए। यिनले आफ्नी माता सत्यरूपाको नामबाट रिडीमा सत्येश्वर महादेवको स्थापना गरी गुठी पनि राखिदिएका थिए। यिनले पशुपतिको मन्दिरमा सुन र चाँदीको ढोका निर्माण गर्न लगाएका थिए। नेपाल अङ्ग्रेज युद्ध। नेपालको इतिहासमा सबभन्दा दुःखदायी घटना सन् 1814मा भएको नेपाल अङ्ग्रेज युद्ध हो। नेपालले यसभन्दा अघि सन् 1763मा गुर्गिन खाँको नेतृत्वमा आएको मिर कासिमको मुसलमान फौज, सन् 1767मा किनलकको नेतृत्वमा आएको अङ्ग्रेज फौज र सन् 1788मा तिब्बत तथा चिनिया फौजको गर्दनमा आफ्नो खुकुरी प्रहार गरिसकेको थियो। तैपनि यी सबै युद्धहरूभन्दा यस पटकको अङ्ग्रेजसँग गरिएको यो युद्ध अन्य सबै युद्धहरूभन्दा विनाशकारी र क्षतिपूर्ण रह्यो। नेपालले यस्तो क्षतिपूर्ण युद्ध किन गर्नु पर्यो भन्ने प्रश्न सबैको मनमा उठ्नु स्वाभाविक हो। त्यसै हुनाले यस युद्धका विभिन्न कारणहरूमाथि विश्लेषण हुने गर्दछ। विस्तारवादी नीति। जुन बेला नेपाल साना साना राज्यहरूलाई जितेर एउटा विशाल राष्ट्र बनाउने उद्देश्यबाट एकीकरण अभियानमा लागेको थियो, त्यसै बखत भारतमा इस्ट इन्डिया कम्पनी सरकार आफ्नो साम्राज्य विस्तारको काममा दत्तचित्त भइलागेको थियो। नेपाल एकीकरण अभियान अन्तर्गत आफ्नो सीमामा तराईका विशाल फाँटहरू पुर्याउँदा अङ्ग्रेजहरू पनि आफ्नो विस्तारवादी नीतिको पालना गर्दै नेपालको सिमानासँग आफ्नो सिमाना जोड्न आइपुगे। विस्तारवादी अङ्ग्रेजहरूलाई नेपाली शक्तिशाली विशाल राष्ट्रको रूपमा अगाडि आएको मन परेको थिएन। नेपालको एकीकरणले उसको अहित गर्छ भन्ने कुरा अङ्ग्रेजहरूलाई थाहा थियो। नेपालको राज्य विस्तारलाई नरोक्ने हो भने यसले भारतमा अङ्ग्रेजहरूमाथि ठुला खतरा आइपर्नेछ भन्ने कुरा उनीहरूले राम्ररी बुझेका थिए। त्यसै हुनाले यिनीहरूका निम्ति नेपालसँग युद्ध गर्नु अति नै आवश्यक थियो। यसका साथै नेपाललाई पनि एकीकरणको काममा अङ्ग्रेजहरूले बाधा पुर्याउन थालेका छन् भन्ने अनुभूति हुन थालेको थियो। त्यसैले गर्दा दुवैका निम्ति युद्ध गर्नु अनिवार्य जस्तै भयो। नेपालमा कम्पनी सरकारको चाहना। नेपालको भौगोलिक स्थिति हेर्दा प्राकृतिक सम्पदाबाट इस्ट इन्डिया कम्पनी सरकार अत्यन्त आकर्षित भएको थियो। तिब्बत र भारतका बीचमा अव्यवस्थित नेपालमा व्यापार विस्तार गरेर कम्पनी सरकार तिब्बतलाई पनि आफ्नो महत्त्वपूर्ण बजारको रूपमा विकसित गर्न चाहन्थ्यो। त्यसैले नेपालमा आफ्ना मानिसहरू पठाएर नेपालको प्राकृतिक सम्पदा तथा बजारको स्थितिको विषयमा अध्ययन गर्न लगाएको थियो। ती मानिसहरूको प्रतिवेदन तथा अध्ययनका आधारमा कम्पनी सरकारले नेपाललाई व्यापार प्रवर्धनका निम्ति उपयुक्त ठाउँ ठानेको थियो। त्यसैले आफ्नो व्यापारको विकास तथा विस्तारका निम्ति पनि नेपालसँग युद्ध गरेर आफ्नो प्रभाव बलियो बनाउनु अङ्ग्रेजहरूका निम्ति आवश्यक थियो। नेपालको जलवायु अङ्ग्रेजहरूका निम्ति निकै नै उपयुक्त थियो। अङ्ग्रेजहरू बेलायत जस्तो ठन्डा मुलुकबाट आएका हुनाले यिनीहरूलाई भारतको कलकत्ता, मद्रास, बम्बई, दिल्ली जस्ता ठाउँमा दिन बिताउन निकै गाह्रो भएको थियो। त्यसै हुनाले यिनीहरूलाई नेपाल अन्तर्गत पर्ने कुमाऊँ, गढवाल, नैनीताल, दार्जिलिङ जस्ता ठाउँहरूको आवश्यकता थियो। यी ठाउँहरू पाउनका निम्ति अङ्ग्रेजहरूले नेपालसँग जोरी खोज्नु परेको थियो। नेपालका वन जङ्गल तथा वनस्पति पनि अङ्ग्रेजहरूका निम्ति उपयोगी ठानिएका थिए। रेलमार्गको निर्माणका निम्ति उपयोगी ठानिन्थ्यो। नेपालको वन जङ्गलमा पाइने विभिन्न किसिमका वनस्पति तथा जनावरहरूको हाडछाला, औषधि तथा अन्य आवश्यक वस्तुहरूको निर्माणका निम्ति उपयोगी मानिएको थियो। अङ्ग्रेजहरूले यस्ता वस्तुहरूलाई कच्चा पदार्थको रूपमा आफ्ना कारखानाहरूमा उपयोग गर्न सक्ने ठानेका थिए। यसका साथै नेपालमा पाइने तामा, सिसा, अब्रख, गन्धक, सोडाका खानीले पनि अङ्ग्रेजहरूलाई लोभ्याएको थियो। आफ्ना विभिन्न स्वार्थहरूले गर्दा भारतको इस्ट इन्डिया कम्पनी सरकार नेपालसँग मैत्री सम्बन्ध स्थापना गर्न चाहन्थ्यो। यसै इच्छालाई पुरा गर्न यसले विभिन्न समयमा आफ्ना प्रतिनिधिहरू नेपाल पठाएको थियो।
पृथ्वीनारायण शाहले उपत्यकामा विजय गर्ने बित्तिकै अङ्ग्रेज इस्ट इन्डिया कम्पनी सरकारले नेपालसँग सम्बन्ध सुधार्ने र व्यापार विस्तार गर्ने कुरामा आपसी छलफल गर्न सन् 1769मै जेम्स लोगनको नेतृत्वमा एउटा प्रतिनिधिमण्डल नेपाल पठाएको थियो। यस प्रतिनिधिमण्डलले अघि जयप्रकाश मल्लको सहयोगका निम्ति किनलकको नेतृत्वमा फौज पठाएर कम्पनी सरकारले गल्ती गरेको थियो भनी क्षमा याचना पनि गरेको थियो। यस प्रतिनिधिमण्डलले पुरानो कुराहरूलाई बिर्सेर अब कम्पनी सरकारले नयाँ किसिमबाट नेपालसँग सम्बन्ध विस्तार गर्न खोजेको विचार व्यक्त गरेको थियो। तर पृथ्वीनारायण शाहलाई अङ्ग्रेजहरूको नियत राम्ररी थाहा थियो। व्यापार गर्न भारत आएका अङ्ग्रेजहरूले कसरी बिस्तारै राज्य स्थापना गरेका थिए भन्ने कुरा यिनले राम्ररी बुझेका थिए। भीमसेन थापाको एसियाली सङ्घ। भारतमा बलियो भएर रहेको इस्ट इन्डिया कम्पनी सरकारलाई एक्लैले युद्ध गरेर धपाउन सकिँदैन भन्ने कुरा कूटनीतिज्ञ भीमसेन थापालाई राम्ररी थाहा थियो। त्यसैले यिनले कम्पनी सरकारका विरुद्धमा सङ्घर्ष गर्न एसियाली राष्ट्रहरूको एउटा सङ्घ बनाउन चाहन्थे। यिनले तिब्बत, चीन, बर्मा र भारतीय राज्यहरूलाई यस सङ्घभित्र पार्न आफ्ना दूतहरू पठाएका थिए। तिब्बतलाई आफ्ना गुटमा सामेल गर्नका निम्ति लेखिएको पत्रमा यो मुलुक फिरिङ्गीले पायो भने भोटलाई पनि बढिया छैन भनी चेतावनी दिएको थियो। तर अङ्ग्रेजहरूको शक्तिबाट परिचित तिब्बत र चीनले भीमसेन थापाको यस गुटमा सामेल हुन चाहेनन्। भीमसेन थापाले मराठाहरूलाई आफ्नो पक्षमा मिलाउन आफ्ना दूत पण्डित पद्मपाणी शर्मालाई ग्वालियर पठाएका थिए। तर मराठाहरूले पनि नेपाललाई सहयोग गर्ने कुरामा सकारात्मक जवाफ दिएन। भीमसेन थापाले रणजित सिंहलाई आफ्नो पक्षमा मिलाउन आफ्ना दूत पृथ्वी विलास उपाध्यायलाई पन्जाब पठाएका थिए। नेपाली फौजले संसार चन्दको काँगडा किल्लामाथि आक्रमण गरेको हुनाले रणजित सिंह नेपालसँग रिसाएका थिए। यिनलाई अङ्ग्रेजहरूको शक्तिको राम्रो पहिचान थियो। यिनी अङ्ग्रेजहरूसँग तरबार जुधाउन चाहँदैनथे। साथै रणजित सिंहले अङ्ग्रेजहरूसँग अमृतसरको सन्धि गरेको हुनाले यिनी यस सन्धिलाई तोडेर नेपालसँग मिल्न चाहँदैनथिए। भीमसेन थापाले बर्मासँग पनि मित्रताको हात बढाउन खोजेका थिए। यिनको यस गतिविधिहरूमाथि रोक लगाउनु अङ्ग्रेजहरू आफ्नो परम कर्तव्य सम्झन्थे। नेपालसँग युद्ध हुनुभन्दा अघि अङ्ग्रेजहरूले युरोप, अफ्रिका तथा एसियाका महत्त्वपूर्ण युद्धहरूबाट फुर्सद पाइसकेका थिए। यिनका सेना र हात हतियार बेकार भएर रहेका थिए। सन् 1815को वाटरलूको लडाइँमा नेपोलियन बोनापार्टलाई हराएपछि बेलायतको स्थिति युरोपमा निकै सुदृढ भएको थियो। यस युद्धपछि बेलायत औपनिवेशिक शक्तिको सबभन्दा अग्रणी हुन पुग्यो। फ्रान्सलाई हराएपछि सामुद्रिक शक्तिमा बेलायतलाई हाँक दिन सक्ने कुनै राष्ट्र बाँकी रहेन। वेस्ट इन्डिजको ट्रिनिडाड, टोबागो र सेन्ट लुसियामाथि अधिकार गरेपछि बेलायतको कृषि उत्पादन र व्यापारमा तीव्रता आयो। यी ठाउँहरूमा प्रशस्त मात्रामा उखु र तमाखु हुने गर्दथ्यो। दक्षिण अफ्रिकाको केप अफ गुड होपमाथि अधिकार गरेपछि बेलायतलाई पूर्वतर्फ व्यापार गर्न पनि सजिलो भयो। सन् 1764को बक्सरको युद्धमा अङ्ग्रेज फौजले एकैपल्टमा अवधका नवाब सुजाउद्दौला, दिल्लीका सम्राट शाह आलम द्वितीय र बङ्गालका नवाब मीर कासिमको संयुक्त फौजलाई परास्त गर्यो। यसले गर्दा उत्तर भारतको सम्पूर्ण बङ्गाल, बिहार र उडिसा राज्यमा अङ्ग्रेज साम्राज्यको स्थापना भयो। सन् 1799को चौथो मैसुरको युद्धमा टिपु सुल्तानलाई अङ्ग्रेज फौजले हराएपछि उक्त भारतका साथसाथै दक्षिण भारतमा पनि अङ्ग्रेजी साम्राज्यको झण्डा फहराउन थाल्यो। यसपछि उत्तर भारतको पनि उत्तरतर्फ रहेको स्वतन्त्र हिमाली राष्ट्र नेपालतर्फ अङ्ग्रेजहरूको ध्यान आकृष्ट हुनु स्वाभाविक थियो। नेपोलियनसँगको युद्धमा बेलायतको उद्योग तथा व्यापार रुग्ण अवस्थामा पुगेको थियो। ती उद्योग तथा व्यापारले विस्तार र विकासका निम्ति बेलायतलाई कच्चा पदार्थ र बजारको आवश्यकता थियो। त्यसका निम्ति नेपाल अत्यन्त उपयोगी स्थल थियो। श्रोता, भीमसेन थापाले अङ्ग्रेजहरूसँग कसरी युद्ध गरे, अङ्ग्रेज र नेपालको युद्धको बाँकी श्रृङ्खला अर्को अङ्कमा सुनिदिनु भयो। धन्यवाद। नमस्कार।